किरण ठकुरी भारतीय नेपाली रङ्गमञ्च अनि सिनेमा संसारका एक चिर परिचित नाम। हे फूल चुडेर लाने यहाँ माली रोएको देख्योगे खुसी मिलन मनाउने हो यहाँ बिछोड भएको देख्योगे। म शिलालाई बिहे गर्छु, म बिहे गर्छु। शिला मेरो स्वास्नी हो। त्यही चाहिँ तिमीहरूलाई भन्नुपर्ने, त्यही चाहिँ तिमीहरूको समाजलाई भन्नुपर्ने, त्यही चाहिँ तिमीहरूलाई भन्नुपर्ने। म त भाग्दिन अब कहे मेरी मायालु जब मनले मलाई बाँधिसक्यो। This is my hobby. Made in Nepal. This is made in Nepal. अभिनेता, लेखक, निर्देशक, निर्माता साथै गीतकार श्री किरण ठकुरीको जन्म चोक बजार दार्जिलिङ छेउ स्थित नगरपालिका भवन के मा तारिख 8 अगस्त 1997 मा पिता बाबुलाल ठकुरी र माता चन्द्रमाया ठकुरीबाट भएको हो। सुशील, नम्र अनि पढ्नुमा निपुण किरणको बाल्यकाल चोक बजारमा नै बित्न गयो। 1947 देखि 1955 सम्म दार्जिलिङ रङ्गमञ्चको प्रभावशाली सुन्दर नायक पिता बाबुलाल ठकुरीसित किरण खुबै प्रभावित थिए। आफ्ना पिताले प्रत्येक राति मुना मदन खण्डकाव्य अभिनय गर्दै सुनाउँथे। श्री किरणले त्यसैको प्रभाव आफूमा परेको हुनसक्ने शङ्का गर्छन्। कवि अगमसिंह गिरीको देखरेखमा प्राथमिक शिक्षण आर्जन गरेपछि नगरपालिका बाल उच्च विद्यालयमा भर्ना भए। केही साल विशेष पढ्नुमै ध्यान दिने श्री किरण ठकुरीलाई 10औं श्रेणीको छात्र रहँदा प्रधान अध्यापक श्री एमबी प्रधानले शिक्षक दिवसमा नाटक प्रदर्शन गर्ने जोड दिए। त्यसै समय उनले आफ्नो लेखन, निर्देशन अनि मुख्य अभिनयमा केही साथीहरूलाई लिई नाटक जीवन सपना मञ्चन गरे। नाटक अति नै सफल र समय सुहाउँदो थियो। किरण ठकुरी आकर्षणको केन्द्र बन्न पुगे। त्यसपछि स्कुलमै गणेश दत्त ठटालको नाटक दिनको आगमनमा रातको मृत्युमा सर्वश्रेष्ठ अभिनेता चुनिए। समय शिक्षक तिलक राईकै लेखन र निर्देशनमा श्री ठकुरीले अभिनय गर्थे। त्यस समय उनले व्यवस्थाभित्र बाँचेको जिन्दगी, आस्था, ओथेलो आदि नाटकहरूमा मनोयाग गरेका थिए। क्लास 10 मा हुँदाखेरि जीवन सपना नाटक मैले लेखेपछि त्यसपछि जुन चाहिँ अब यो पछि गणेश दत्त ठटालको सरको दिनको आगमनमा रातको मृत्यु नाटक मैले खेल्नु पर्यो। त्यसमा मलाई श्रेष्ठ अभिनेताको निम्ति एउटा कप प्रदान गरेको थियो स्कुलले। तर त्यो कपले मलाई ठुलो प्रेरणा दियो। त्यसपछि त मैले घरिघरि स्टेजमा आउनलाई म तत्पर रहेँ। मलाई एउटा के मनमा आयो भनेदेखि चाहिँ जब मलाई बेस्ट एक्टर भनेर चिनाएपछि, सम्मान गरेपछि मैले एगेन एन्ड एगेन प्रुभ गर्नुपर्छ कि म त बेस्ट एक्टर नै हो भनेर। 72 सालतिर हुनुपर्छ, 72 सालमा नै हो। त्यस समय म जब रङ्गमञ्चमा विभिन्न गभर्मेन्ट इन्फर्मेसन डिपार्टमेन्टको प्रोग्रामहरूमा प्रोग्राम गर्न जान्थेँ। त्यस समय म त्यो 15 अगस्त 26 जनवरीतिर मैले हिन्दी मोनो एक्टर गरेको छु आफैले लेखेर। हिन्दीमा रोशनी भन्ने नाटक मोनो एक्ट मलाई थाहा छ। 15 अगस्तमा मैले माथि लरेटोमा एक्ट गरेको थिएँ। त्यसरी नै एनएलएसपी हलमा मैले जरुरत भन्ने एउटा हिन्दी नाटक लेखेर एक्ट गरेको थिएँ। 1972 सालमा क्यापिटल थिएटरमा भानु जयन्ती आयोजना गरिएको थियो। मुख्यमन्त्री सिद्धार्थ शङ्कर रे र उनका धर्मपत्नीले पनि उपस्थिति दिएका थिए।
तिलक राईद्वारा लिखित र निर्देशित नाटक उत्सर्ग मञ्चन गरियो। रामायणमा आधारित त्यस नाटकमा ठकुरीले भरतको भूमिका निभाएका थिए। उनको उत्कृष्ट अभिनय देखेर नेपाली साहित्य सम्मेलनले उनलाई स्वर्ण पदकले अलङ्कृत गरे। मोनोएक्ट गरेर अभिनय गरेको थिएँ र त्यहाँबाट प्रभावित भएर र मैले गोल्ड मेडल पाएको देखेर नै मलाई पी अर्जुन दाजुले उसको ग्रुपमा मलाई तान्ने कोसिस गरेछ। र 1973 सालमा जब फेरि मैले आफ्नै नाटक मोनोएक्ट देखिएदेखिन मान्छे भनेर एउटा अर्को चाहिँ आधुनिक रामायणका पान्नाहरूमा भन्ने त्यो नाटकमा पनि म भरत भएर नै मैले अभिनय गरेको थिएँ र मोनोएक्ट थियो। र त्यो मोनोएक्टहरूमा देखेर उहाँले मलाई 74 सालमा मलाई कल्चरल इन्स्टिट्युट भन्ने उहाँहरूले एउटा संस्था खोलेको थियो र उहाँहरूले नन्दा हाकिमको नाटक युद्धहरू मञ्चन गर्नेवाला थिए र त्यसमा मलाई ट्रायल लिएर उहाँहरूले मलाई एउटा मुख्य भूमिका पेमेन्द्रको भूमिका त्यो नेगेटिभ रोल थियो त्यसमा उहाँहरूले मलाई राख्नुभयो र त्यस नाटकमा मैले राम्रो प्रकारले प्रभाव पारेको हुनाले यो त्यति बेला कालिम्पोङमा निस्किने हिमालयन अब्जर्भरतिर पनि त्यसको विषयमा मेरो प्रशंसाहरू भएको थियो। रिमा खड्का हिरोइन थिए, थिइन्, अर्को अर्जुन दाजु, पी अर्जुन, त्यसरी नै जीवन गिरी दाजु, मोहन विष्ट, विश्वमणि हिमाल दाजु, कालु सिंह रणपैली, यस्ता हामी प्रकाश शर्मा, हामी धेरै कलाकारहरू थियौँ त्यसमा थियौँ र म्युजिक कर्मी दाजुले दिनुभएको थियो। र त्यो नाटक सफल भइसकेपछि 74 सालमा नै फेरि मनबहादुर मुखियाले मलाई फेरि त्यस दोहोरिचमा नायक बनाएर लगे र प्राय त्यो नाटकमा फेरि त्यस दोहोरिचमा टोटल के अरे सेकेन्ड हाफ मेरो वरिपरि स्क्रिप्ट घुमेको थियो। र अनि त्यस नाटकमा निना प्रधान हिरोइन थिए, मेनुका प्रधान थिइन्, मोहन विष्ट, हामी अर्जुन दाजुहरू, हामी मनबहादुर मुखिया आफै पनि थिए, बसन्त शाह थिए, तिनीहरू सबै भएर हामी त्यो नाटक गरेको थियौँ। र ग्रुप र त्यो नाटक बजारमा पुस्तकमा पनि छापिएको छ र त्यो नाटकबाट धेरै अब नामहरू खबर पाएपछि त्यसकै पछि फेरि एउटा असत्यम अशिवम असुन्दरम भन्ने नाटक मञ्चन हुनुभयो र त्यो जिटिनेसकै ब्यानर भएको फेरि त्यस्तो हुन्छ। त्यो नाटकमा फेरि म नायक भएर निना प्रधानसँग मेरो पेयर गरेर निकालेको थियो र त्यसपछि फेरि 74 मै अनि देवानसँग मञ्चन भइसक्यो दोस्रोचोटि र दोस्रोचोटि अनि देवानसँग मञ्चन हुँदा म सन्ते भएर निस्केँ, मतलब यो हाम्रो जीवन गिरी दाजुको रोलमा। र त्यसको ठिक विन्टर सिजनमा चाहिँ हामी कालिम्पोङ जाने भयो। तर त्यति बेला चाहिँ मेन अब रन्थोस खेल्नु हुने अर्जुन दाजु नजानु भएपछि मोहन विष्टको रेकमेन्डेसनमा जब मैले रन्थोस खेलेँ कालिम्पोङमा, त्यहाँदेखि चाहिँ मेरो अभिनयको एउटा ठुलो सफलता मैले हासिल गर्न थालेँ। छोरी जुना, हामी माथि ईश्वरको ठुलो वज्रपात भयो। रानी, तेरी बहिनी मुइया घरबाट भागेर गइछ। अब के गर्नु हामीले? बेहुलापट्टिको मुल्की चतुर मान्छे बेहुली नली जाँदैनौ भन्छ। अब मैले के गर्नु बाबु, मैले के गर्नु? मेरो बिन्ती छ बाबु, तुलाई मेरो बिन्ती छ। बहिनीको बदली तू डोलीमा चढेर गइदिएन। म तुलाई बिन्ती गर्छु बाबु, बिन्ती गर्छु। आखिर यो संसारमा तू बाहेक अरू कोले रह्यो र मेरो? यदि तुले पनि मलाई गुहार गरिनस् भने अब म कसलाई गुहार माग्न जाऊ? तुलाई मेरो माया छैन छोरी, मेरो माया छैन। मैले तुलाई आफ्नो मायाको मोल मागेको होइन छोरी, तर एउटा डुब्न आँटेको नाउको लागि किनार खोज्या मात्रै हो, किनार खोज्या मात्रै। माइती घर साथी संगी सबैलाई सम्झी
त्यही नाटक अनि ज्वलन्समा रन्दोष खड्काको मुख्य भूमिका मेरो हातमा परेपछि हामीले गान्तोकमा, सिलगढीमा, कलकत्तामा टाइम अनुसार गर्दै हामीले काठमाडौँ पुग्यौँ। काठमाडौँमा राजा वीरेन्द्रले दर्शन गरेपछि झन् यो नाटकले ठुलो नाम कमायो। त्यसको पछि पनि हामीले धेरै ठाउँमा गऱ्यौँ र छोड भएको देख्यौ कि हे फुल। र 75मै फेरि मैले एउटा नाटक तपाईँको गरेको थियो, त्यो जस इन्जन प्यासीको नाटक मूर्ति फुटेको मन्दिर, र पछि मूर्ति फुटेको मन्दिर भएर यो नाटक पनि खुब सफल भएको थियो। यसमा एउटा ब्रेन ट्युमर लागेको एउटा नायक म थिएँ, जसलाई चाहिँ अब ठुलो साइकोलोजिकल प्रेसर भएर चाहिँ ब्रेन ट्युमर लाग्छ र उसले त्यो ब्रेन ट्युमरको एक्टिङ चाहिँ मैले गर्नु पर्थ्यो त्यसमा, र यो खुब पावरफुल एउटा मेरो प्रदर्शन थियो। 75 सालमै पनि फेरि मैले कला मन्दिरको ब्यानरमा मनबहादुर मुखियाको एउटा काव्य नाटक थियो। त्यसमा हामी दार्जिलिङका सबै नै अब त्यति बेलाका चर्चित कलाकारहरू थियौँ। त्यसको मुख्य भूमिका निभाएको थिएँ। त्यो नाटक थियो क्रसमा टाँगेको जिन्दगी, दार्जिलिङमा घटेको बोल सन्यासी केसमा यो आधारित थियो। र यो नाटकमा सबै डायलगहरू नै काव्यमा बोल्नुपर्ने थियो। र यो नाटकमा खुब सुन्दर सुन्दर गीतहरू कर्मयोञ्जन दाजुले धुनमा भएको थियो मनबहादुर मुखियाका लिरिक्समा, र यो नाटकहरू मञ्चन गरियो। त्यो कारण तिमीलाई भनेर म निकाल्न चाहन्न त्यो अतीतको रहस्यलाई। त्यो कारण तिमीलाई भनेर म निकाल्न चाहन्न छन्दा त्यो अतीतको तितो रहस्यलाई, अतीतको ज्यानबाट बौराई उठाउन। तरै पनि यदि तिमी जबरजस्ती गर्छौ भने, तरै पनि तिमी यदि जबरजस्ती गर्छौ भने सुन, 20 वर्ष अघिको त्यो भयङ्कर घटना, निलमको जन्म उत्सवको त्यो विकराल रात, जुन समय फुट्यो उसलाई दिनै नपाई म अभागीको ताजमहलको उपहार। ग्यास च्याम्बर जस्तो त्यो विषाक्त क्षणलाई निल्दै गइरहेको थिए नर्क कुण्डको यातना झैँ। जन्जिर तोड्न भनी त्यस नर्क कुण्डको पिउँदा पिउँदै मदका थोपाहरू अचानक कुम्चियो असीम पीडामा मुटु। निस्के छटपटाउँदै आँगनमा, पिउँदा पिउँदै मदका थोपाहरू अचानक खुम्चियो मुटु असीम पीडामा। निस्के छटपटाउँदै आँगनमा, त्यसपछि सब शून्य भयो, पौडेपछि महाशून्यमा। जब चेतना टुसायो यस्तो लाग्यो कि कसिएको थिए म लाखौं जन्जिरद्वारा, खिचिएको थिए अजङ्गको चट्टानद्वारा। खिचिएको थिए अजङ्गको चट्टानद्वारा। सङ्घर्ष गर्दा गर्दा उन्मुक्तिको चरम आवेगमा जब म मुक्त भए पाएँ आफूलाई संसारमा। देखे देब्रेतिर खाडल खनिएको मेरो निम्ति घनघोर वृष्टि भइरहेथ्यो। म भित्र कालो बादल लागिरहेको थियो। श्री ठकुरीको सफलता देखेर धेरैले उनको कलाको यात्रामा बाधा दिन खोजे। अरूको भिडमा बसेर आफ्नो यात्रा असम्भव देख्न थालेपछि तिनले आफ्नै संस्था खोले र आफ्नो प्रथम पूर्णाङ्की नाटक मञ्चन गरे। नाटक थियो यौन समस्यामा आधारित कालो गुलाब। साल थियो 1976। त्यस नाटकमा उनले लेखेको गीत सहरभित्र के को हल्ला आजसम्म कर्णप्रिय बनेर बसेको छ। सङ्गीत बसन्त छेत्रीले दिएका थिए भने गीत स्वर दावा ग्याल्मोले दिएकी थिइन्। नाटकका मुख्य अभिनेता, निर्देशक र लेखक किरण ठकुरी नै थिए। गीतमा अभिनेत्री मरिमित लेप्चाले गरेकी थिइन्। मेरो मायालु
फर्स्ट मेरो पूर्णाङ्की नाटक रचेको नाटक थियो र मैले एउटा राइटरको हिसाबमा आफूलाई इस्टाब्लिस पनि गरेँ। 1977 सालमा दोस्रो पल्ट काठमाडौँमा अनि देउराली हुन्छ को मञ्चन हुँदाहुँदै आफ्नै दलको सह अभिनेत्री मेनुका योन्जनसित पशुपतिनाथ मन्दिरमा गन्धर्व विवाह गरेर दाम्पत्य जीवन सुरु गरे। 77 साल आइपुग्दाखेरि 77 सालमा फेरि काठमाडौँमा रानीले हेरेको समयमा चाहिँ म त्यति बेला त्यो नाटकमा मेरै ग्रुपमा हुने सह अभिनेत्री मेनुका योन्जनसँग बिहे गरेर फर्किएँ। । 77 मै आइपुग्दा फेरि तपाईको मैले एउटा लरेटो कलेजको ब्यानरमा त्यहाँका स्टुडेन्टहरु कलेजको स्टुडेन्टहरुलाई लिएर फिमेलहरुलाई नै लिएर चाहिँ मैले एउटा अनुसन्धान भन्ने नाटक लेखेको थिएँ। त्यसको पनि तपाईहरुले राम्रो चर्चा भएको पाउनुहुन्छ। त्यसमा मैले एउटा साइन्टिस्टले चाहिँ मुनबाट चाहिँ दुईजना मेल र फिमेल भुँडी नभएको मान्छे जसलाई स्वार्थ सिद्ध गर्नु छैन त्यो क्यारेक्टर्सहरु लिएर चाहिँ लास्टमा चाहिँ म अर्को मान्छे एउटा अनुसन्धान गर्छु सृष्टि गर्छु भनेर चाहिँ त्यो दुईजना मुनबाट लिएको मान्छेहरूले चाहिँ घर छोडेर जान्छ त्यो एउटा मैले देखाएको थिएँ। 27 मै मैले नाटक व्यापार पनि रचेँ। त्यो व्यापार नाटक मेरो त्यस बेलाको इमर्जेन्सी सकिएको थियो र इमर्जेन्सी सक्ने बेलामा त्यो व्यापार नाटक चाहिँ मैले कुलदीप नायरको डार्क डेज अफ इन्डिया भन्ने किताब निक्लेको थियो इमर्जेन्सीको। त्यसमाथिबाट प्रभावित भएर मैले एउटा आफ्नो स्टोरीभित्र त्यो घटनाहरूलाई हालेर मैले व्यापार नाटक लेखेको थिएँ। व्यापार नाटक मैले रचेर प्रदर्शन गरेको प्रस्तुत गरेको समयमा मलाई डिआइबीतिर बोलाएर सोधेको पनि थियो यो कहाँबाट पायो सबै मेटेरियल्सहरू भनेर मैले जवाब दिनु परेको थियो। कस्तो कुरा गर्छस् अशोक, राम्ररी बुझ। भएको भुमरीमा जब हाम्रो आवाजहरू पनि खोसिन्छ त्यति बेला हाम्रा भावनाहरूको पनि सौदा हुनेछ। भावना बेच्नु सिद्धान्त बेच्नु हो। त्यस समय हामी सम्पूर्ण रूपमा जिन्दगीको बजारमा बिकिसकेको हुनेछौँ। हामी कसैको हातको व्यापारको वस्तु बनेको हुनेछौँ। कस्तो कुरा गर्छस् अशोक? भएको भुमरीमा जब हाम्रो आवाजहरू पनि खोसिन्छ त्यति बेला हाम्रो भावनाहरूको पनि सौदा हुन्छ। भावना बेच्नु सिद्धान्त बेच्नु हो। त्यस समय हामी सम्पूर्ण रूपमा जिन्दगीको बजारमा बिकिसकेका हुनेछौँ। हामीलाई कसैले व्यापारको वस्तु बनाएर बिक्री गरिसकेको हुनेछ। हाम्रो सौदा भइसकेको हुनेछ। सकुन, म मान्छु त मेरो स्वास्नी होस्, तर सकुन त्यतिले मात्र म मेरो अघिको सम्पूर्ण समस्याहरू समाधान गर्न सक्दिनँ। जुन आर्थिक सहयोगको हामीलाई जरुरत थियो, खाँचो थियो, त्यसको निम्ति मैले जिन्दगीमा एउटा लेनदेन सुरु नगरी हुने नै थिएन। केही समयको निम्ति हामी टाढै बसेर पनि एकाअर्का प्रतिको माया र सद्भावना उब्जाउन सक्छौँ। होइन भने हाम्रो सब खेल बर्बाद हुनेछ। त्यो हाम्रो गाउँको मान्छेहरूको जुन चाहिँ सपना थियो कहिले साकार हुने छैन। यसकारण म अहिले मेरो जिन्दगी हेरेर मलाई आफ्नो स्वास्नी मानेर यी गाउँका मानिसहरूको भविष्य कसरी बर्बाद गर्न सक्छु। सकिन त्यो मेरो स्वास्नी होस्, मलाई कमजोर नबना। तँ जा, अहिले जा तँ यहाँबाट। र 77 मा नै मैले फेरि मनबहादुर मुखियाको पैँचो मायाको विश्वासमा सागर सिंहको अभिनय गरेको थिएँ। सागर सिंह त्यो एउटा नेगेटिभ रोल ठुलो थियो। पुरा नाटक मेरो वरिपरि नै सुन, यस गाउँको मान्छेहरूले सुन, म तिमीहरूको मालिक सागर सिंह हुँ। सागर सिंह। यस गाउँका मान्छेहरूले मलाई नसोधी आफ्नो छोरी चेलीहरूको बिहे गर्न पाउने छैन। मलाई नसोधी कुनै पनि खेतालाहरूले आफ्नो
खेतको अन्न बालीहरू मलाई मेरो अंश नदिकन यहाँदेखि बाहिर लाने छैन। म तिमीहरूको मालिक हुँ, मालिक म सागर सिंह। सागर सिंह 1978 सालमा तपाईँको प्रताप सुब्बा दाजुहरूको पुरानो एउटा संस्था नाट्यकला निकेतनको तत्वावधानमा एउटा नाटक मञ्चन गरिएको थियो, जसको निर्माता हाम्रो खगेन्द्र सुब्बाजी हुनुहुन्थ्यो र त्यो नाटक धेरै लामोसम्म चलेको थियो। पछि त्यो नाटक गान्तोक, सिलगढी, तपाईँको दार्जिलिङमै पनि फेरि मञ्चन भयो, काठमाडौँमा एकदम भव्य रूपमा चलेको थियो। त्यो विराटनगरमा चाहिँ एउटा भय त्रास, एउटा मतलब टेरर भन्छ नि हामी, हरर टेरर, त्यसमाथि बेस गरेको थियो। एउटा केटीलाई रेप गरेर मारेपछि चाहिँ उसको आत्माले खेदी हिँडेको 4जना साथीहरूलाई र एउटा त्यो अहिलेसम्म मान्छेहरू त्यो नाटकको याद गर्छ। टेक्निकली नाटक चाहिँ को इस्टाब्लिसमेन्ट हाम्रो दार्जिलिङमा टेक्निकलाई प्राय ध्यान दिएर गरेको नाटक चाहिँ प्रथम त्यो नै हो। त्यो प्रताप दाजुको त्यो एउटा कन्ट्रिब्युसन हो त्यो। र त्यसको मुख्य भूमिकामा म थियो। आजसम्म मलाई यो नाटकमा पनि मान्छेहरूले यो नाटक कुरा गरेर मान्छन्, चिन्छन् पनि। अहिले इभन काठमाडौँतिर पनि मान्छेहरू मले कुरा गर्छन् यो नाटकको विषयमा पनि थियो। रङ्गमञ्चभित्र पानी परेको, लाइटनिङ भएको र भव्य थियो र मर्डरहरू भएको। र यसमा डायलग कम्ती थियो र एक्टिङ चाहिँ प्रशस्त थियो र मैले प्रशस्त मात्रामा आफ्नो अभिनय दक्षता देखाउने मौका पनि पाएको थिएँ यसमा। र यो नाटकलाई हामीले भुल्नु हुँदैन र म कहिले भुल्दैन पनि। र म्युजिक दिव्य खालिङजीले दिनुभएको थियो। यसको म्युजिकको पनि खुबै चर्चा भएको थियो। अरुणा दिदीले यसमा एउटा पप सङ गीत गाएको थियो जो स्टार्टमा कास्टिङमा बस्थ्यो। र विशेष कुरा चाहिँ के भने रन्दोज खड्का जुन चाहिँ लिएर चाहिँ अब म बाहिरसम्म मलाई लगिएको थियो। काठमाडौँ, कलकत्ता, कहाँ सबै जग्गातिर हामीले मञ्चन गरेको थियो। गान्तोक अनि सिलगढी जम्मै जग्गा मञ्चन गरेको थियो। त्यस्तै प्रकारले यो रातको प्रथम पहर विभिन्न जग्गामा मञ्चन भएको थियो। अनि भव्यतासँग सफलतापूर्वक रातको प्रथम पहरको अनिलको भूमिकामा अनि अनिल रुन्छको रन्दोजको भूमिकाले चाहिँ मलाई अभिनयको दुनियाँमा धेरै माथि पुर्यायो र जुन चाहिँ आजसम्म पनि मान्छेहरूले मलाई याद गर्छ। 1978 सालमा नै हिमालय कला मन्दिरको ब्यानरमा चाहिँ डान्स ड्रामा गीत गोविन्द पनि मञ्चन भएको हो। यसको डान्स पक्ष चाहिँ हाम्रो जर्ज ग्याङ्गुली र जर्जी भन्थ्यौँ हामी, उहाँको निर्देशनमा पहिलादेखि नै कला मन्दिरले प्रिपेयर गर्दै थियो। र यसको जुन चाहिँ अब एक्टर्सहरूलाई यसमा समाजको जुन चाहिँ एउटा कम्प्याक्ट स्क्रिप्ट चाहिँ यसको मैले बनाएको थिएँ यसलाई। अन्त र त्यो पोर्सन चाहिँ मैले डिरेक्सन गरेको थिएँ। र मेन रोलमा जयदेवको भूमिकामा चाहिँ म स्वयंले अभिनय गरेको थिएँ। अनि जयदेवको श्रीमतीको भूमिकामा चाहिँ हुनुहुन्थ्यो मेनका प्रधान। र यो नाटकमा चाहिँ त्यो जयदेवले अब स्क्रिप्ट लेख्छ, आफ्नो स्क्रिप्ट लेख्दै गरेको हुन्छ। लेख्दा उसलाई त्यो अन्तमा आएपछि चाहिँ त्यो कृष्ण भक्त उसमा त्यो आउँदैन थियो के लेख्नु, अब त्यो बिचमा के लेख्नु भनेर उसले कलम छोडेर बाहिर निस्केको हुन्छ। त्यति बेला चाहिँ भगवान् स्वयं कृष्ण आएर चाहिँ त्यो पुरा गरिदिन्छ। र जुन चाहिँ कृष्णले जुन चाहिँ पोर्सन लेख्यो त्यो कृष्ण लीला चाहिँ जजी दाजुको निर्देशनमा भएको यो डान्सहरूले चाहिँ त्यसलाई पुरा गरेको थियो। र खुब सुन्दर ढङ्गमा यो विन्टर लाग्ने बेलामा भएको थियो। र यो नाटकमा कला मन्दिरका प्राय सबै सदस्यहरू सम्मिलित थिए। राम्रो प्रकारले मञ्चन भएको थियो यो नाटक गीत गोविन्द। 1979 साल अथवा भनौँ 1979मा इन्फर्मेसन डिपार्टमेन्टको एउटा गीति नाटक गरेको थियौँ। नाटक थियो मुना मदन। अनि त्यो डिरेक्सन गर्नुभएको थियो र त्यो स्क्रिप्टलाई त्यसलाई सजाएर त्यसलाई एडिट गरेर ल्याउनु भएको थियो श्री तिलक राईज्यूले। र त्यो नाटकमा मलाई याद छ कोही भिआइपी आएको थियो कलकत्ताबाट, सायद बुद्धदेव भट्टाचार्य हुनुपर्छ जस्तो लाग्छ। त्यसमा म मदनको भूमिकामा थिएँ।
अनि मुनाको भूमिकामा सावित्री घिमिरेज्यू हुनुहुन्थ्यो। लक्ष्मीप्रसाद देवकोटाको यो कृतिमा जो दिदीको भूमिका थियो, त्यो दिदीको भूमिकामा मेनुका प्रधान हुनुहुन्थ्यो अनि आमाको छोटो भूमिकामा हुनुहुन्थ्यो मरिमित लेप्चा। हामी 4 जना थियौँ। यो स्टेजलाई सजाउनु भएको थियो साथी श्री किशोर सिंहले। नाटक लरेटो हलमा 3 दिनको लागि भएको थियो र खुब राम्रो प्रकारले यो नाटक मञ्चन भएको थियो। 1980 सालमा बेङ्गोली समुदायका कलाकारहरू र हामी नेपाली समुदायका कलाकारहरू मिलेर एउटा नाटक मञ्चन गरेका थियौँ। नाटकको नाम थियो ज्वाला। यो नाटक हरिदास बाग्ची र म स्वयं 2 जना भएर यसको निर्देशन गरेका थियौँ। अनि यसको नाटकमा पनि मुख्य भूमिकामा म नै थिएँ। थुप्रै नाटकहरू आए, जस्तै कि तपाईँको मैले एउटा महेश एङ्कुलेश्वरको ड्रामा भानुभवन फर्स्ट तयारी हुँदा भानुभवनमा मैले महेश एङ्कुलेश्वरको मराठी नाटक सुल्तानलाई ट्रान्सलेट गरेर डिरेक्सन गरेर मैले प्रस्तुत गरेँ र त्यो नाटकमा हाम्रो पूर्णिमा खड्का, ललित तिवारी, रञ्जित ब्यानर्जीहरू हामी र सनी थामीहरूले खेलेका थियौँ। मेरो निर्देशन थियो। र पछि फेरि मैले एउटा चोर पुलिस भन्ने नाटक विजय तेन्दुलकरको त्यो पनि ट्रान्सलेट गरेर मैले डिरेक्सन गरेर चलाएँ। हाम्रो देवराज शेर्पाज्यू लगायत शान्ति, सनी, ललितहरू हाम्रो धेरै कलाकारहरू त्यसमा थिए। अरू को थिए अब मैले हेर्नुपर्छ। 1980मा श्री ठकुरी पश्चिम बङ्गाल सरकारको सङ एन्ड ड्रामा युनिटमा कार्यरत भए। त्यही साल श्री ठकुरीले सूर्यमुखी नाटक मञ्चन गरे। हिमालय कला मन्दिरको ब्यानरमा तयार गरिएको यो नाटकमा श्री ठकुरी निर्देशक अनि लेखक थिए। गुरुङ सम्प्रदायको लोकगाथामा आधारित यो नाटकमा पनि ठकुरीले नाट्य लेखनमा दिसारी पुरस्कारले पुरस्कृत भए। कलकत्तामा यो नाटक फेरि 1981 सालमा पनि मञ्चन गरियो भानुभवनमा। उन्नाइस 1981 सालमा नन्दा हाकिमको एउटा नाटक थियो। त्यो नाटकको नाम थियो सङ्घर्ष। यो नाटक सङ एन्ड ड्रामाले मञ्चन गरेको थियो र यसको मुख्य भूमिकामा नायकको रोलमा म थिएँ। यो नाटक निर्देशन हाम्रो विश्वमणि माङले गर्नुभएको थियो र यो नाटक हामीले दार्जिलिङ साथै बाहिरतिर पनि कता कता सानो जग्गाहरूमा मञ्चन गरेका थियौँ। सङ्घर्ष नाटकको सङ्गीत दिनुभएको थियो मणिकमल छेत्रीले। अनि त्यसरी नै पछि फेरि यो एस्ले ड्युकको नाटक जो चाहिँ सुभाष दिपक सायद गान्तोकको हुनुहुन्छ, उहाँले रेडियोको निम्ति त्यो ट्रान्सलेट गरेको त्यो नाटक साउजीका लाठी सोच्ने पनि हामीले फेरि गऱ्यौँ। हाम्रो देवराज शेर्पाज्यू मुख्य भूमिका हुन्थ्यो, जीवन गुरुङ थिए, हाम्रो अरू धेरै साथी, कोही बेला मेनुकाले खेले, कोही बेला सुजाता शर्मा, हामी यस्तो भएर प्रहलाद, हामी भएर त्यो एउटा निरकुमार, हामी सबै भएर यो नाटकलाई एउटा सुन्दर बनाएको थियो। एउटा कमेडी नाटक थियो र यो प्राय पहाडभरि चाहिँ यता जति पनि जग्गाहरूमा छ सानो सानो जग्गा स्टेजमा यो नाटकलाई खुब मतलब हामीले दर्शकलाई एउटा हँसाएर मनोरञ्जन दिन सक्थ्यौँ र यो नाटक हामीले मञ्चन गऱ्यौँ। र यो नाटक पहिला विश्वमन दाजुले डिरेक्सन गर्यो, तर पछि मञ्चन हुने बेलामा फर्स्ट चाहिँ ग्लेनबर्नमा हामीले गएको थियौँ र यसको नयाँ सेप चाहिँ मैले दिएको थिएँ। 1981-82 कुरा हो। मैले एउटा नाटक प्रतियोगिताको निम्ति सामाजिक ऐनाभित्र भनेर नाटक लेखेर निर्देशन गरेका थिएँ। त्यो नाटकले प्रतियोगितामा दोस्रो भएको थियो, तर त्यो मेरो अति नै सुन्दर र सफल एकाङ्की हो। हालमा दिल्ली एकाडेमीले कम्पाइल गरेर त्यसलाई नेपाली एकाङ्की नाटकहरूको जुन चाहिँ सङ्ग्रह निकालेको छ त्यसमा पनि त्यो परेको छ। मेरो
राम्रो राइटिङ हो त्यो एउटा भानुभवनमा हामीले 82-3तिर हुन्छ कहिले 4तिर हुन्छ त्यसको डेट मलाई अहिले एक्ज्याक्ट याद छैन त्यति एउटा तिलक राय सरकै निर्देशनमा एउटा रामायण भन्ने हामीले नाटक गरेको थियौँ 1 आवरको गरेको थियौँ र त्यो रामायण भन्ने नाटकलाई सङ्गीतबद्ध गर्नुभएको थियो कर्मरञ्जन दाजुले र त्यसमा हामी केही कलाकार थियौँ र मुख्य भूमिकामा त्यो जुन चाहिँ पक्ष थियो भरतलाई बेस गरेर बनाएको थियो त्यसमा भरतको पोर्सन बेसी देखाएको थियो र भरतको भूमिकामा लिड रोलमा म थिएँ अनि रामको भूमिकामा भास्कर प्रधान हुनुहुन्थ्यो अनि सीताको भूमिकामा कोही गीता गाङ्गुली कोही हुनुपर्छ दार्जिलिङकै एकजना बङ्गाली समुदायका एकजना केटी उहाँले अभिनय गर्नुभएको थियो पछि एयर होस्टेसमा जानुभयो अनि लक्ष्मण चाहिँ सुरेश खरेल थियो यसमा चाहिँ र हामीले एउटा नाटक ठुलो एउटा इन्फर्मेसनकै ब्यानरमा भएको थियो यो तिलक सरको निर्देशनमा खुब सुन्दर प्रकारले मञ्चन भयो 1984 सालमा मैक्सिम गोर्कीको उपन्यास आमा मञ्चन गरियो। लेखक मुख्य अभिनेता अनि निर्देशक किरण ठकुरी नै थिए। 84मा आइपुग्दाखेरि अब अर्को त्यो मेरो खास नाटक चाहिँ त्यो धेरैले अब यो नाटकलाई मञ्च उपन्यास मैक्सिम गोर्कीको उपन्यास मदरलाई मतलब आमा टाइटलमा मैले मञ्चन गरेँ। धेरैले मलाई भनेको थिएँ कि यो नाटक कसरी तपाईँले गर्नु सक्नुहुन्छ यत्रो ठुलो विश्व विख्यात एउटा नोभललाई भन्दा तर मैले त्यसलाई पुरा नाटकलाई नै मैले भव्य रूपमा नोभललाई मैले काटछाँट गरेर मिलाएर त्यसको कुनै पनि सिनहरू नमारिकन मैले त्यसलाई मञ्चन गरेँ। म आफै पनि मुख्य भूमिकामा थिएँ, निर्देशन गरेको थिएँ, स्क्रिप्ट मैले नाटकीकरण गरेको थिएँ। अब सङ्गीत ड्रामामा हुने हाम्रो धेरै साथीहरूले यसमा काम गरे। आमाको भूमिकामा मेनका प्रधान हुनुहुन्थ्यो। हाम्रो जीवन सदलितहरू अब थुप्रै यसमा सनी थामीहरूलाई बाहिर ल्याएको थुप्रै कलाकारहरू थिए र यो नाटक टोटल एउटा रसियन कस्ट्युममा खेलिएको रसियन ब्याकग्राउन्डमा खेलेको यो नाटक भानुभवनमा 11 दिनसम्म चलेको थियो। यस नाटकको निर्माता थियो पश्चिम बङ्गाल सरकारको सङ एन्ड ड्रामा युनिट। 1984 तिर हुनुपर्छ तिलक राईज्यूले एउटा नाटक मञ्चन गरेको थियो। त्यसको नाम थियो अव्यक्त आँसुको आशिष तिमीलाई। त्यो महाभारतमा एउटा दृश्य जुन चाहिँ एउटा घटना छ कुन्ती र कर्णको हो त्यो घटनामाथि आधारित थियो र यसमा लाइटिङ पनि खुब राम्रो भएको थियो। हाम्रो किशोर सिंहज्यूले गर्नुभएको थियो र भानुभव त्यतिबेला भर्खर सुरु भएको थियो। भानुभवले 80 सालदेखि सुरु भएको हो। त्यति बेला चाहिँ त्यो उसमा मैले कर्णको भूमिका गरेको थिएँ। कर्णको भूमिका र कुन्तीको भूमिकामा हुनुहुन्थ्यो हाम्रो सावित्री घिमिरेज्यू र हामी दुईजनाको टिम खुब राम्रो भएको थियो। त्यो एउटा हाफ एन आवरको प्ले थियो र खुब चर्चामा भएको थियो त्यो नाटक। 1984 साल कुरा हो। त्यस समय मैले दार्जिलिङको साई समितिको ब्यानरमा मैले एउटा गीति नाटक प्रस्तुत गरेको थिएँ अनि त्यो गीति नाटक म स्वयंले लेखेको थिएँ अनि यसको निर्देशन पनि मैले नै गरेको थिएँ। अनि त्यो नाटक साई बाबाको जीवनमाथि लेखिएको थियो अनि यसलाई पुरा सङ्गीत दिनुभएको थियो श्री चन्दन लम्जे। यो गीति नाटक खुबै चलेको थियो र यसलाई हामीले 84 मा मात्र होइन 85 मा पनि 1985 मा पनि पुनः मञ्चन गरेका थियौँ। अनि यो दुवैचोटि नै गोर्खा रङ्गमञ्च जो अहिले भनिन्छ त्यस समय भानुभवन भनिन्थ्यो र त्यहाँ मञ्चन गरेको आस्थाका प्रतिरू आस्थाका 1984 सालमा फेरि तपाईँको एउटा नाटक त्यो नाटक विजय मल्लको नाटक जिउँदो लास नेपालबाट प्रकाशित भएको त्यो नाटक
मलाई खुबै मन पर्थ्यो र यही 1984 सालमा नै मैले यो नाटक पनि मञ्चन गरेको थिएँ। यसको निर्देशक म थिएँ र यसमा एउटा बिचमा एउटा भूमिका मैले पनि गरेको थिएँ र यसमा हाम्रो दार्जिलिङका राम्रा कलाकारहरू थिए र यो नाटक 3 दिनको निम्ति भानुभवनमा मञ्चन भएको थियो। यो नाटक हामीले नै मञ्चन गरेका थियौँ। 1984 साल 84 मा मेरो अरू प्रस्तुतिहरू सँगसँगै मैले जीवन गुरुङको नाटक जागित्र त्यसमा खेलेको थिएँ। त्यो एउटा के भन्छ हाम्रो यो टेरर भएको एउटा थ्रिलर थियो एउटा त्यो। त्यसमा मेरो नेगेटिभ रोल थियो। पहिला देख्दा मलाई हिरो जस्तो देख्छ, तर मेन त्यो उसको अब भिलेन अथवा प्लान गर्ने नै, सबै त्यो नाटकको प्लान गर्ने नै, घटनाको प्लान गर्ने नै म हुन्छु। र थियो जीवन गुरुङ आफै पनि खेलेको थियो, बिमला सुब्बाहरू थियो, मरियम थियो, सनी थामी थियो, त्यो थुप्रै थियो। चन्दनको म्युजिक थियो, एनाकी राईले गीत गाएको थियो, एउटा राम्रो गीत गाएको थियो त्यसमा। अनि सबभन्दा विशेष कुरा चाहिँ अब के भनेदेखि चाहिँ त्यो नाटकको स्क्रिप्ट टोटली एडिट चाहिँ मैले भनेको। त्यसको स्क्रिप्ट एडिटर नै म हो त्यो प्लेको। अनि त्यो के अरे यसको हरर सिन जति पनि छ त्यो सबै किशोर सिंहको एउटा टेक्निकल ब्रेनमा भएको थियो। त्यसको त्यो राम्रो चलेको थियो त्यो प्ले पनि। यहाँ भानुभवनमा गरेको थियो, पछि हामीले गान्तोक पनि लग्यौँ त्यो प्लेलाई। गान्तोकमा पनि राम्रो प्रदर्शन भयो। यही साल श्री ठकुरी नायक रहेको श्री प्रताप सुब्बाको चलचित्र बाँच्न चाहनेहरू प्रदर्शन गरियो। 1.5 महिनासम्म यो चलचित्र रिङ्क र क्यापिटल थिएटरमा सफलतापूर्वक चलेको थियो। संसारसित छैन आफ्नै छोपिदिन्छु कसमले परेले म त मान्दिन। प्रताप सुब्बाज्यूको 77 सालमा 1977मा परालको आगो रिलिज भएपछि उहाँको अर्को सिनेमा, अनि त्यो भारतीय नेपालीहरूको सिनेमामा सायद कलरको त्यही नै हो पहिला, त्यो कलर सिनेमा थियो बाँच्न चाहने। यो बाँच्न चाहनेहरू उहाँकै आफ्नो स्टोरीमा अनि उहाँको आफ्नो डिरेक्सनमा यो 84 सालमा रिलिज भएको थियो। अनि यो सिनेमा त्यति बेला मात्र सफल होइन, आजसम्म पनि सफल छ। यो सिनेमालाई आज पनि मान्छेहरूले खोजिरहेको छन्, युट्युबतिर पाइन्छ। त्यति मात्र होइन, यो जुन चाहिँ हाम्रो दार्जिलिङमा बिलो पुलबोटी लाइनमा बस्ने हाम्रो नेपालीहरूको जनजीवनलाई जस्तो प्रकारले खिचिएको थियो, यो पिक्चरले एउटा खुबै एउटा सफलता प्राप्त गरेको थियो, चर्चामा आएको थियो। र यो सिनेमाको नायक पनि मनै थिए। तपाईँ मैले अघि नै भनिसकेको छु कि मलाई यस्तो नीच काम मन पर्दैन। मैले कहिले सुख पाइन, कहिले शान्ति पाइन। यसरी नै जिन्दगीको सङ्घर्षमा एक दिन सुब्बाज्यूसँग यो सिनेमा बाँच्न चाहनेहरूमा काम गर्न पाएपछि त्यसको अगाउ उहाँको नाटक रातको प्रथम पर्यो। दुईवटा चिजले मेरो अभिनयको दुनियाँमा एउटा के भन्नु अब चाँद लगाएको हो। यो हुन सक्दैन, यो हुनै सक्दैन। त्यही साल श्री ठकुरीले ठुलो वज्रपात सहनु पर्यो। उनको आफ्नै आमाले उनलाई छोडेर परलोक सिधारी। मलाई जहिले पनि सहयोग दिने, घरबाट प्रोत्साहन दिने मेरी आमा 1984 सालमा निधन भएको हो। उनी निधनपछि मलाई निकै नै मानसिक तनावले छोपे पनि, किनभने घरमा प्रोत्साहन गर्ने मान्छे अब निधन भएपछि अप्ठ्यारै पर्छ। 1985 सालमा फेरि
श्री ठकुरी नायक रहेको चलचित्र अर्को जन्म प्रदर्शन गरियो। यो चलचित्र प्रकाश कोविदको उपन्यासमा आधारित थियो। यो अर्को जन्म चलचित्र हाम्रो खगेन सुब्बाले निर्माण गरेको थिए। उनी सानै क्षेत्रमा हुँदाखेरि उनले यो चलचित्र निर्माण गरेकोमा हामीले उहाँको कदर गर्नुपर्छ, उहाँलाई बिर्सिनु हुँदैन। यो चलचित्र अञ्जन दासले निर्देशन गरेको थियो र यसको मुख्य नायक म थिएँ, निना प्रधान, पूर्णिमा खड्काहरू अरू अन्य फिमेल आर्टिस्टहरू थिए, सनी थामी, अनि जो अहिले काठमाडौँमा नाम कमाएर बसेका छन् चलचित्र साथै रङ्गमञ्चमा मिथिला शर्मा, उनलाई फर्स्ट टाइम हामीले काठमाडौँबाट यहाँ झिकाएर अभिनय गराएका थियौँ। 1986 साल आन्दोलन सुरु हुनुभन्दा अलिकति अगाडि मलाई याद छ एउटा ड्रामा फेस्टिभल जस्तो भएको थियो इन्फर्मेसनकै तत्त्वावधानमा, र त्यसमा मैले एउटा नाटक मञ्चन गरेको थिएँ। आफैले त्यसमा अभिनय गरिनँ, मञ्चन गरेको थिएँ मैले। त्यो नाटक थियो रवीन्द्रनाथ ट्यागोरको स्टोरी कङ्कालमा मैले नाटकीकरण गरेर त्यो मञ्चन गराएको थिएँ र त्यो नाटक खुबै सुन्दर थियो। सर्ट प्ले थियो त्यो नाटक, सर्ट प्ले हामीले 2 दिन जस्तो गरेको थियो। र त्यो सर्ट प्लेमा मलाई याद छ म आफैले डिरेक्सन गरेको थिएँ। त्यसमा अभिनय गरेहरू ललित तिवारी, सुधा शर्मा, सनी थामी यिनीहरू थिए। 3 जनै हुनुपर्छ यिनीहरू थिए र त्यो खुब राम्रो प्रकारले गरेको थियो। र यसलाई नाटकीकरणमा गर्नुमा त्यो बङ्गला स्टोरीबाट त्यसलाई नेपालीमा कन्भर्ट गर्नुमा त्यसकोमा अलिकति मलाई मेनुका बराइली दिदीले पनि सहयोग गर्नुभएको थियो र नाटक खुब राम्रो भएको थियो त्यो नाटक। 1986 देखि गोर्खाल्यान्ड आन्दोलन सुरु भएपछि 2.5 वर्षसम्म सबै कला सङ्घ सम्बन्धित क्रियाकलाप बन्द भए। आन्दोलन सकिएपछि 1989 मा श्री ठकुरीले गोर्खाल्यान्ड आन्दोलनमा आधारित नाटक अमर आत्मा मञ्चन गरे। अमर आत्मा मञ्चन गरेर सबैलाई धुरुधुरु रुवाए, दर्शकलाई जुरमुराए अनि सफलताको सबैभन्दा उच्च सिडी चढे। यसको लेखक, निर्देशक, गीतकार किरण ठकुरी नै थिए। कहाँ छौ तिमी? को हौ तिमी? तिमीले आफ्नो परिचय त दिनै पर्छ, नत्र मैले तिमीलाई कसरी यो नाटकमा सामेल गर्नु? को हौ तिमी? यही माटोमा जन्मेको, यही पहाडमा हुर्किएको, तर आफ्नो जातित्वको सुरक्षा एवं सम्मानको निम्ति मरेको एक गोर्खे सन्तान हो, जसलाई तपाईहरूले शहीदको उपाधि दिनुभएको छ। मञ्चन हुनुमा चाहिँ एउटा स्टेज क्राफ्टको पनि यसमा एउटा भ्याल्यु छ। र पहिला नै मैले यो सूर्यमुखीदेखि नै नाटकहरूमा पर्दा घरिघरि झर्नेहरू चाहिँ मैले बन्द गराएको थिएँ र लाइटले जोन काटेर अलग एक्टहरू, अलग दृश्य सिनहरूलाई चाहिँ त्यहाँनिर मञ्चन गराएको थिएँ। र यो नाटकलाई जस्तो प्रकारले मैले अमर आत्मा मञ्चन गरेँ, यो चाहिँ एउटा मोटामोटी सिनेमा जस्तो भएको थियो। लाइट, साउन्ड र जोनमा जुन चाहिँ प्रकारले आर्टिस्टहरू निक्लन्थे, त्यसले यति स्पिडमा नाटक मञ्चन भयो। यसको एउटा आकर्षणको कारण त्यो पनि हो। अनि साथसाथै सर्ट डायलग्सहरू दिएर मैले प्रभावशाली ढङ्गमा प्रतीकात्मक चरित्रहरू लिएर, समस्या पात्रहरू लिएर नाटकलाई मञ्चन गरेको थिएँ। यो नाटकमा मात्र गोर्खाल्यान्ड आन्दोलन मात्र होइन, तर यसले कुन दिशा लिनेछ भविष्यमा भन्ने कुरामा मान्छेलाई सचेत गराएको थिए। तिमी जस्तो एक महान शहीदलाई म जस्तो एक साधारण मान्छेले आफ्नो आँखा अघि देख्न सकिरहेछु। भन तिम्रो निम्ति म के गर्न सक्छु? म शहीद होइन, म त एक आत्मा मात्र हुँ। जुन दिन मेरो मर्नुको कारणको
ठिक उपलब्धि प्राप्त हुन्छ त्यही दिनदेखि मात्र म शहीद भएको स्वीकार्नेछु। गोर्खाल्यान्डको आन्दोलन सकिएपछि जब नयाँ व्यवस्था सुरु भयो त्यस समय सङ्गीत ड्रामा युनिटमा जहाँ म कार्यरत थिएँ त्यहाँनिर लक्ष्मण श्रीमलले एउटा नाटक हुँदा राम राज्य नहुँदा वनवास भन्ने 8 पेजको एकाङ्की नाटक लिएर आउनुभएको थियो। त्यो नाटक मञ्चन हुन मैले असम्भव र असुहाउँदो देखेर त्यसलाई मैले रिजेक्ट गरेपछि लक्ष्मण श्रीमल र आरपी लामाज्यूको अनुरोधमा त्यसलाई फेरि मैले रिराइट गरेर नयाँ पात्रहरू थपेर त्यसलाई एउटा नवीन रूप दिएर एउटा पूर्णाङ्की नाटकमा परिणत गरेर सुनको औँठीको रूपमा प्रस्तुत गरिएको हो। पछि कार्यालयबाट त्यो प्रस्तुत हुन असम्भव भयो र साथीहरूले बाहिरबाट त्यसलाई मञ्चन गरे। र त्यति बेला यो डिजिएसी फर्म भइसकेको थियो र त्यति बेला चाहिँ यहाँ महासिंह धामको आर्थिक सहयोग गर्नको निम्ति त्यहाँबाटै प्रड्युस गरिएको थियो र सुरेश खरेलले चाहिँ त्यो नाटकलाई चाहिँ तपाईँको ट्रान्सलेट गरेर ल्याएको थियो। त्यो नाटक चाहिँ थियो बादल सरकारको बडी बुवाजी भन्ने नाटक, तर हामीले त्यसलाई त्यो चर्चित नाटक हो बादल सरकारको र त्योलाई चाहिँ हामीले चाहिँ टाइटल दिएको थियो ठुली फुपू भनिरहेको थियो। र त्यसको जम्मै साजसज्जाहरू चाहिँ मिलाउनु सबै मैले गरेको थिएँ र त्यो स्क्रिप्ट एडिटिङ पनि मैले गरेको थिएँ सबै। र त्यसको जम्मै कन्डक्सनहरू सबै मेरैबाट भएको थियो, मेरै तत्त्वावधानमा मेरो इनिसिएटिभमा भएको थियो। ललित तिवारीज्यूलाई नाटकको निर्देशन गर्नु दिएको थियो, उहाँले कतिवटा कुराहरू हेर्नुभयो, तर टोटल कम्प्याक्टलाई प्रेजेन्ट गराउनुमा चाहिँ अब ठुलो हात थियो र हामी पुरा इन्भल्भ भएको थियो त्यसमा। र त्यो नाटक पनि राम्रो भएको थियो। 1 विक कति 9 दिनसम्म भएको थियो। हामीले भानुभवनमै मञ्चन गरेको थियौँ। त्यसको म्युजिक चन्दन लम्जेलले दिएको थियो। यसमा खेल्नेहरू पनि धेरै थियो। यसमा नायिकाको भूमिकामा सुजना सुन्दास थियो, सुरेन्द्र तामाङहरू, सुरेश खरेलहरू यिनीहरू थियो। र ठुलै फुपूको मेन भूमिकामा चाहिँ आरती दास, उहाँ दार्जिलिङमा हुर्केर दार्जिलिङमै कलेज टुरेको। उहाँको पिताजी तल गभर्मेन्ट हाई स्कुलमा हेडमास्टरसम्म हुनुभयो र उहाँहरू मैथिली समुदायको भए तापनि उहाँहरू नेपाली स्पिकिङ हुनुहुन्थ्यो र सुन्दर नेपाली बोल्नुहुन्थ्यो उहाँहरूले, र उहाँले खेल्नुभएको थियो। र नाटक खुबै राम्रो थियो। त्यो नाटक हामीले बाहिरबाट बरो गरेर ल्याएको हो। मतलब बरो इन द सेन्स स्क्रिप्ट चाहिँ त्यो बाहिरको हो, तर त्यसलाई ट्रान्सलेट गरेर नेपालीकरण गरेको थियो सुरेश खरेलले। त्यसलाई एडिट चाहिँ मैले गरेको थिएँ र एउटा यादगार सो नै भएको थियो पनि। 1994 अमर आत्माको भाग 2 को रूपमा नाटक भूमिपुत्र मञ्चन गरियो। नाम उसको सबले चिन्नु, नाम उसको भूमिपुत्र, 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 भूमिपुत्र हाँसेर पनि ठर्यो। त्यस समयको राजनीतिक व्यवस्था र सामाजिक जनजीवनको श्री ठकुरीले कडा आलोचना गरेका थिए। पहाडमा नयाँ राजनैतिक उत्साह र राजनैतिक दर्शनको आवश्यकता बोध दर्शाएका थिए ठकुरीले। अमर आत्माको दोस्रो भाग भूमिपुत्र मञ्चन गरे। यो एउटा विवादास्पद नाटक पनि बन्न गयो। मैले धेरै चापहरू कष्टहरू भोग्न पर्यो। त्यस समयको शक्तिशाली राजनैतिक पार्टीले नाटक बन्द गराउन ठकुरीलाई पुरा चाप दिए। फलस्वरूप नाटक 18 दिन मञ्चन भएपछि बन्द गर्न बाध्य भए ठकुरी। जे होस्, त्यो मलाई जुन चक्रव्यूहभित्र हाल्ने प्रयास गरेका थिए अरूले, त्यो चक्रव्यूहभित्र पसेर पनि म निक्लिन सकेँ। तर पनि 18 दिन बाद मैले नाटक बन्द गर्नु परेको थियो। भूमिपुत्र, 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 भूमि
1996 खुल्ला रङ्गमञ्च नाटक एक सहर अनेकौँ लासहरू मञ्चन गरे। यो नाटकमा श्री ठकुरीले राजनैतिक नेताहरूले जनतालाई कति सजिलो प्रकारले लिन्छन् अनि सबै कुरा जनताले बुझेर पनि नबुझेको झैँ बसेर लास सरह जीवन बिताउँछन्, यो नाटकमा देखाइएको थियो। नाटक दार्जिलिङको मालगोदाम अघिको ट्राफिकमा एउटा मञ्च र अर्को मञ्च माथिपट्टि बिल्डिङमा बनाइएको थियो। नाटक चाहिँ सडक नाटक होइन, तर यो चाहिँ एउटा खुल्ला रङ्गमञ्च नाटक थियो र यो खुल्ला रङ्गमञ्च नाटकमा मैले 2 दिन मालगोडाउनमा र 2 बाटोमा ट्राफिकमा र 2 दिन चाहिँ जिटिएनएसमा को ग्राउन्डमा मञ्चन गरेको थिएँ र मलाई त्यस समयको एसपी मालिवालज्यूले मलाई सहयोग पनि गर्नुभएको थियो। पुरा ट्राफिक घुमाएर हामीले त्यहाँ मुनिपट्टि मान्छे बस्ने जग्गा बनाएको थियौँ। त्यसको घेरिएको जग्गामा एउटा मञ्च अनि एउटा चाहिँ नेताहरूले माथि भाषण गर्ने र त्यो 2टा मञ्चमा पोलिटिकल पार्टीका नेताहरू र जनसमूहको तर्क यहाँ देखाएको थियो र यो नाटक अनौठो प्रकारले मैले मञ्चन गराएको थिएँ। 90को दशकको पछिल्लो भागमा यो 1995-96 कुरा हो। सिक्किमका भूतपूर्व मन्त्री रूपराज राईज्यूको निर्माणमा आरआर फिल्म्सको एउटा निम्ति मैले स्क्रिप्ट लेखेर डिरेक्सन गरेर साथै आफै अभिनय गरेर एउटा फिल्म बनाएको थिएँ र त्यो फिल्म थियो तपाईँको असली नाम। वास्तवमा टेलिभिजन सिरियलको रूपमा बनाएका थियौँ, तर त्यसलाई पछि काठमाडौँमा टेलिभिजन सिरियलको रूपमा प्रस्तुत गरे टिभीले। त्यसपछि त्यसलाई फेरि विभिन्न जग्गाहरूमा त्यसलाई क्यासेटको रूप फर्मेटमा हामीले सेल गऱ्यौँ, बेच्यौँ। यहाँ दार्जिलिङमा पनि ट्राभल्सहरूले यसलाई देखायो। खुब सफल फिल्म भएको थियो त्यो। सपनाबाट ब्योझाउना तिमी आऊ। 1996-97 तिर एउटा टेलिभिजन फिल्म 1 आवरको रिलिज भएको थियो। टेलिभिजनले अब कुन डेटमा देखाएको थियो मलाई याद छैन, तर टेलिभिजनबाट रिलिज भएको थियो। टेलिभिजनको फिल्म थियो कलकत्ता दूरदर्शनको र त्यो फिल्मको नाम थियो सुनको हारी। र यो सुनको हारीको पुरा स्क्रिप्ट पनि अनि स्टोरी यो दुइटै नै मेरो हो, मैले लेखेको हो। यसको निर्देशन पछि टेम्पो लेप्चाज्यूले गर्नुभएको थियो। 1997 र 1998 उहाँले ओहो दार्जिलिङको मञ्चन सुरु गरे। जम्मा 10 वटा भागमा मञ्चन गरिएको थियो यो नाटक। ओहो दार्जिलिङको प्रत्येक भाग प्राय 2.5 घण्टाको थियो। यस नाटकमा दार्जिलिङको राजनैतिक, सामाजिक अनि सांस्कृतिक घटनाहरूको राम्रो प्रकारले व्याख्या गरिएको थियो। यस नाटकमा लेखन र निर्देशन साथै मुख्य भूमिकामा अभिनय पनि गरेका थिए ठकुरीले। 15 भागमा ओ दार्जिलिङ नाटक मञ्चन गर्ने निर्णय गरेँ 15 भागमा, तर 10 भागसम्म चाहिँ मैले त्यसलाई मञ्चन गर्न सकेँ। यो नाटक चाहिँ तपाईँको के थियो भनेदेखि सेकेन्ड वर्ल्ड वारमा जब पब्लिकले चाहिँ वारमा के भइरहेको छ त्यो जान्नको निम्ति त्यति बेला त्यस्तो बेसी मात्रामा मिडियाहरू तयार भएको थिएन सायद, र त्यसले गर्दाखेरि चाहिँ ती कलाकारहरूले, नाट्य कलाकारले प्रत्येक दिन चाहिँ वारमा के हुँदैछ, अब ब्रिटिस सेनाले के जित्दैछ कि हार्दैछ कि त्यो नाटकमा उनीहरूले अभिनय गरेर छुटपुट देखाइरहन्थे डेली। र अफिसबाट फर्किने मान्छेहरू रात साँझको टाइममा घर फर्किनेहरूले चाहिँ ती समाचारको रूपमा त्यो नाटकहरू हेर्थे।
मैले त्यस्तै प्रकारले चाहिँ एउटै नाटकलाई 15 भागमा मैले त्यसलाई मञ्चन गर्ने निर्णय गरेँ र प्रत्येक भाग मेरो एउटा नाटक थियो ओ दार्जिलिङ 2.5 घन्टाको। अनि यो नाटक चाहिँ मैले कोही बेला 10 दिनको ग्यापमा, कोही बेला 15 दिनको ग्यापमा नै मैले लेखिहाल्थेँ। एउटा 2 दिन नाटक मञ्चन गरेपछि फेरि अर्को नाटक सुरु भइहाल्थ्यो र आर्टिस्टले गर्ने प्र्याक्टिस पनि सुरु गरिहाल्थ्यो। यसरी गरेर हामीले 10वटासम्म चाहिँ नाटक मञ्चन गर्न सक्यौँ। र त्यति बेलाको दार्जिलिङको राजनैतिक, सांस्कृतिक, सामाजिक जीवनहरूमा व्यङ्ग कस्दै यो नाटक मैले गरेको हो। र यसमा अलिकति के पनि थियो भने मैले बटलब्रेड, जर्मनीको त्यो आधुनिक राइटर मानिन्छ उनलाई नाटकको, उनको थ्योरीमा बेसी मात्रामा सेक्सपियरियन टचहरू नदिएर, सेक्सपियरियन थिएटरको टच नदिएर चाहिँ सिम्पल नाटक जस्तै हुनुपर्छ भनेर मैले त्यसलाई प्रदर्शन गरेको थिएँ। तर अलिक पछि गएर हाम्रो नाटकहरूको दर्शकहरू त्यति तयार नभएको हुन कारणले गर्दा यसलाई फेरि मैले सेक्सपियरियन टच दिएर नै गरेँ। र त्यसमा पिता तुलाराम अनि छोरा चाहिँ हरेराम, यो दुईजनाको झगडाबाट चाहिँ मैले सम्पूर्ण दार्जिलिङ पाहाडमा वरिपरि हुने राजनैतिक, सामाजिक अनि सांस्कृतिक व्यवस्थाहरूलाई दर्शाउन सकेको थियो। यो नाटकले खुबै मान्यता पाएको थियो। यसमा पनि हाम्रो जीवन प्रकाश प्रधानले म्युजिक दिनुभएको थियो, सुरेश कुमारले गीत गाएको थियो र धेरै मेरा साथीहरू यसमा अभिनय गरे। ललित तिवारी, मरिमित लेप्चा, ब्रिगेड गुरुङ खरसाङबाट आएर गरे। र त्यसको साथसाथैमा हाम्रो तपाईँको शान्ति छेत्री, सनिता, थुप्रै अरू पनि साना साना कलाकारहरू, नवोदित कलाकारहरू यस नाटकमा थिए। खरी पेस्या बनाएर बेच्ने ती समाजका ठिकेदार र राजनीतिज्ञहरू छ। ओहो दार्जिलिङ 1998मा श्री ठकुरीले पञ्चरङ्ग मञ्चमा एउटा नाटक जय महाकाल मञ्चन गरे। 5वटा रङ्गमञ्चमा खेलिएको यो नाटकले भारतीय नाटकहरूको माझमा श्रेष्ठ स्थान पाएकै हुनुपर्छ भन्ने उहाँको ठोकुवा छ। यो नाटकबाट मैले भन्ने कुराहरू कि हामी मान्छेले अलिकति चाहिँ आध्यात्मिक गुणहरू पनि हामी समाज भएको हुनुपर्छ र आध्यात्मिक नजरले पनि हाम्रो दैनिक जीवनहरूलाई विवेचना गर्नुपर्छ भन्ने नाटक थियो। यो नाटक बडा अनौठो थियो। बिचमा राउन्ड स्टेज, जसको वरिपरि 500 जना बस्ने व्यवस्था मैले गरेको थिएँ। अनि 4 कर्नरमा 4वटा फेरि स्टेजहरू। अनि यो 5वटा मञ्चमा एट अ टाइम एउटै नाटक चलिरहेको पात्रहरू विभिन्न त्यो अलग अलग स्टेजमा पुगेर अलग अलग अभिनयहरू गर्थे। त्यसले एउटा बडा एउटा यस्तै प्रभाव पार्न सकेको थियो। यसको विषयवस्तु, यसको पात्रहरू पनि अनौठो थियो। यो नाटकलाई तपाईँहरूले एकदम ध्यान दिएर पढ्नुपर्छ, ध्यान दिएर हेर्नुपर्छ। तिमीलाई एक सन्त महिला थिई, बजार बन्द छ, गाडी सबै ग्यारेजमा छ, पैदल नगुटा छाती स्यासे भएको छ। र यो माथि चाहिँ स्वर्गीय इन्द्रबहादुर राईले आइबी सरले चाहिँ राम्रो प्रकारले मलाई मान्यता दिएर उहाँले गरिमामा, आज भोलिमा, साथसाथै इन्द्र सम्पूर्णमा पनि उहाँले यो नाटकलाई एउटा स्थान दिएर उहाँले लेख्नुभएको समालोचना समावेश गर्नुभएको छ। मेरो परिचयको झलक किन छैन? कर्म हिसाबको फल उठ्नुको एक प्रक्रिया मात्र हो। हामी हाम्रो युगलाई बचाएर राख्नेछौँ, महाकाललाई हाम्रो हातमा बन्द राख्नेछौँ। यसैले त भन्छन् जवानी हाँसेर बिताऊ, बुढेसकाल रोएर बिताऊ। 1999मा फेरि मैले खाली बस्नु रुचाइनँ र डिसिसिएनका मतलब मालिकहरूलाई बटुलेर उहाँहरूको सहयोगमा दार्जिलिङ डायरी भन्ने एउटा क्याबल प्रोग्राम स्टार्ट गरेँ। साबी भाइलाई ल्याइहरूकन चाहिँ लसुन बाबा बनाएर जब मैले यसको 35वटा एपिसोड भन्ने 35वटा एपिसोड छोडियो यसमा त्यो क्याबलबाट, र त्यो खुब नाम कमाएको थियो।
भनिन्छ कि त्यस समय नानीहरू सुत्दैन थियो। जबसम्म लक्ष्मण बाबा सन्डेको दिनमा देखाइँदैन तबसम्म नानीहरू सुत्नै नमान्ने रसमा आधारित यो थियो र त्यसको साथसाथै व्यङ्ग पनि थियो यसमा चाहिँ। यसमा क्यामेराम्यान एडिटर चाहिँ हाम्रो स्वर्गीय केबी लामाजी हुनुहुन्थ्यो। आमाले पनि चाहिन पाइन मलाई बाउले के बनाइदियो यस्तो कसैले बताउँदैन रहेछ। लसुन बाबालाई भेष बजेर फेरि यहाँ आइपुगेछ हजुर। लसुन बाबा हजुर यो चाहिँ होइन मलाई जहिले पनि यो मान्छेले लसुन बाबा भन्छ। पानी निकालेर भइहाल्छ त अन्त कहाँ गएर कालो जाति छ अहिले। सन् 2005 मा फेरि उनले शहीद दुर्गा मल्ल नाटक मञ्चन गरी। यसमा दुर्गा मल्लको जीवन मात्र होइन तर एउटा काल्पनिक पात्र मार्फत भारतीय गोर्खाहरूको देशप्रतिको त्यागको मूल्याङ्कन गर्दै अधिकारको कुरो उठाएका छन्। 2005 को कुरा हो। त्यति बेला यो भानुभवन जिडिनेसहरू अन्डर कन्स्ट्रक्सन मतलब रिपेयर हुँदैथ्यो। त्यसले गर्दाखेरि चाहिँ क्यापिटल थिएटरमा गर्नु परेको थियो मैले त्यो नाटक। त्यो नाटकको शहीद दुर्गा मल्लको लाइफ मात्रै होइन तर त्यहाँनिर एउटा फिक्सिसियस क्यारेक्टर एउटा काल्पनिक क्यारेक्टर मैले तयारी पारेको थिएँ आइएनएकोबाट। उसको नाम हुन्छ युद्धवीर जो चाहिँ दुर्गा मल्लसँगै नै फ्रन्टमा त्यति बेला सेकेन्ड वर्ल्ड वारमा लडेको हुन्छ अनि पछि ब्रिटिसहरूको विरुद्धमा उभिएको हुन्छ। त्योबाट चाहिँ मैले के देख्न चाहेको छु एक चाहिँ दुर्गा मल्लको जीवनपट्टि त्यो युद्धवीरको चरित्रबाट चाहिँ मैले के देख्न चाहेको थिएँ भनेदेखि चाहिँ तपाईँको जो मान्छे आफ्नो माटो जातिको लागि लड्छ त्यो मात्रै सोचेर हिँड्छ त्यो मान्छेलाई चाहिँ एउटा रोगै जस्तो मात्र हुन्छ। त्यो रोगले समातेको जस्तो हुन्छ। अनि त्यो नाटकमा चाहिँ मैले त्यो युद्धवीरको क्यारेक्टरमा चाहिँ ट्युबरक्लोसिस टिबी लागेको देखाएको थिएँ र टिबीबाट चाहिँ के देखाउन चाहेको भनेदेखि चाहिँ ट्युबरक्लोसिसबाट चाहिँ त्यो एउटा चाहिँ रोग हो जुन चाहिँ रोगबाट चाहिँ कहिले मुक्त हुँदैन। आफ्नो जाति आफ्नो माटोको आफ्नो लडाइँमा युद्धमा जुन चाहिँ उसको एउटा सोचेर बसेको हुन्छ त्यो रोग लागिसकेको हुन्छ उसलाई र त्यो टिबीले चाहिँ त्यो रिप्रेजेन्ट गराउँछ। अनि पछि उसको छोराहरूले चाहिँ त्यहाँ बस्दिनँ यो माटोमा बस्दिनँ म चाहिँ बाहिर विदेशमा गएर बस्छु भने सबै जमिनहरू बेच्न लाउँछ तर उसले त्यो जमिन चाहिँ आफ्नो लागि मात्र होइन तर आफ्नो समुदायको लागि आफ्नो कम्युनिटीको लागि गोर्खा कम्युनिटीको लागि उसले चाहिँ यो सबैको लागि हो तेरो र मेरो मात्र होइन भनेर चाहिँ उसले छोरासँग विरोध गर्छ र अन्तमा जब दुर्गा मल्ल मरेको उसले कथा पनि भनिसक्छ त्यति बेला चाहिँ उसको पनि अन्त हुन्छ र पछि छोराहरूले पनि रियलाइज गर्छ उसको नातिले चाहिँ उसको बाजे अथवा युद्धवीरले भनेको कुरा चाहिँ फलो गर्छ। यो नाटकमा दुर्गा मल्लको भूमिकामा थियो अज्जु सिंह अनि युद्धवीरको भूमिकामा थियो ललित तिवारी अनि ललित तिवारीको यङको भूमिकामा थियो तपाईँको विशाल शर्मा। मरियमित लेप्चा र महेन्द्र प्रधानले चाहिँ उसको युद्धवीरको छोरा र बुहारीको रोल खेलेको थियो जो चाहिँ युद्धवीरको सोचको विरोधमा हुन्छ उनीहरू। शान्ता गुरुङ खेलेको थियो। भगतसिंह विष्टको भूमिकामा हाम्रो के सनी थामी थियो। कविता शर्माले दुर्गा मल्लको श्रीमतीको भूमिका निभाएकी थिइन्। शीतल सुब्बा दुर्गा मल्लको आमाको भूमिका थिए। समीर डुम्जन सुजाता बराइली सुरेन्द्र तामाङ र कमला लेप्चाको पेयर पनि खुब राम्रो थियो। यसमा गाउँमा एउटा रिटायर्ड ग्रामीण मान्छे जो आर्मीबाट आएको हुन्छ तर उसको सोचमा चाहिँ यो जग्गा चाहिँ मान्छेमा बस्दिनँ यो जग्गामा म बस्दिनँ कारण यहाँ चाहिँ खालि हाम्रो मरेर ल्याएको शहीदहरूलाई गाड्नु मात्रै छ यहाँनिर हामीले केही पनि अधिकार पाएको छैनौँ म अर्कै जग्गा जान्छु भनेर उहाँले विरोध गरिरहेको हुन्छ। उहाँले आफ्नो श्रीमतीले चाहिँ नजाउँ भन्छ। अनि शान्ता गुरुङले युद्धवीरलाई सम्हालेर बसेको हुन्छ। अनि त्यो युद्धवीरको नातिको भूमिकामा चाहिँ प्रियन्त सुन्दास भन्ने एकजना नयाँ केटो थियो। खुब राम्रो अभिनय गरेको थियो तिनले जसले चाहिँ अन्तमा बाजेको पक्षमा बोल्छ उनले चाहिँ। को
चन्दन लम्जुजी। त्यो म्यानेजमेन्टमा मेरी श्रीमती स्वर्गीय मेनुका ठकुरी हुनुहुन्थ्यो, अनि तपाईँको मेरो छोरी भावना ठकुरी हुनुहुन्थ्यो। टेक्निकल डाइरेक्टर थियो डाक्टर किशोर सिंह। यो नाटक पहिला हामीले 4 दिनको लागि मात्र, यो नाटक 8 दिनसम्म चलेको थियो क्यापिटल थिएटर्समा। खुब राम्रो प्रकारले पेपरहरूले पनि राम्रो कभर गरेको थियो यो नाटकलाई। पछि हामीले तल यसलाई उहाँहरूको डिमान्डमा 5 दिनको लागि तल चुङथुङ टी स्टेटमा पनि गरेको थियो। त्यहाँ हल राम्रो रहेछ, त्यो सम्भव थियो त्यसलाई प्रस्तुत गर्न सक्ने, र त्यहाँ खुब राम्रो प्रकारले हामीले त्यहाँ पनि मञ्चन गरेको थियौँ। मा फेरि गोर्खा दुःख निवारक सम्मेलनको ब्यानरमा अनिजुरान्छ नाटक मञ्चन हुने भयो, र यस समय यो नाटक निर्देशन गर्ने जिम्मा पनि ममाथि पर्यो। साथसाथै पहिले चाहिँ मैले यो नाटकमा रन्जसकै भूमिका अभिनय गरेर दर्शकहरूमाझ छाप छोडेको थिएँ। श्रीमती मेनका बराइलले निर्देशनमा सहायक पनि गरेको थिएँ। धेरै कलाकारहरू अब उमेर भइसकेकोले चेन्ज भएको थियो यसमा। बाबु यो कलियुग हो बाबु, कलियुग। यसकारण यो कलियुगमा धनीहरू ईश्वर भन्दा पनि ठुला हुन्छन्। तर एक दिन जब यी गाउँहरू सहर भइसक्छन्, त्यसपछि मात्र हामी गरिबहरूको दिन फर्कनेछ बाबु, दिन फर्कनेछ। ईश्वर, हे ईश्वर, अब के हुने हो, के गर्ने हो? यी धनीहरूले खेदेका अरू गरिबहरू जस्तै अब हामी पनि मुगलानतिरै लाग्नुपर्छ बाबु, मुगलानतिरै लाग्नुपर्छ। यो जन्मको लेखान्त त यति नै रहेछ बाबु। अब अर्को जन्ममा मात्र यो धरतीको माटोमा फुल्न पाइएला। अर्को जन्ममा मात्रै यो धरतीको माटोमा फुल्न पाइएला जुना। बाबु, हाम्रो यहाँ केही छैन, हामी मुगलानतिरै भाँच्नुपर्छ बाबु। यहाँ माली रोएको देख्यो। 2009 फेरि श्री ठकुरीले नाटक नयाँ पुरानो लेखेर निर्देशन गरे। पोस्ट मोडर्निज्म, त्यसमा सब्जेक्ट त्यही नै समातेको थिए। यो नाटक दार्जिलिङ सरकारी उच्च विद्यालयका छात्रहरू र शारदेश्वरी विद्यालयका छात्राहरूले अभिनय गरेका थिए। छाडीको झाग त भर्न रहेछ त।
स्टुडेन्टहरूले खुब राम्रो प्रोफेसनल आर्टिस्टले जस्तै अभिनय गरेका थिए। तिनीहरूले रोएका थिए भवनभित्र। बाजेलाई चस्मा किनिदिन पनि पास हुन्छु। वरी परी तरा काँडामा सुते झैँ लाग्छ। दर्शकलाई हँसाएका पनि थिए। अनि त्यो नाटक मेरो एउटा प्रिय नाटक हो अहिले जुनसम्मको पूर्णाङ्की नाटकहरूमा। नाटकको विषय उत्तर आधुनिकताको थियो। सरकारी उच्च विद्यालयको रङ्गमञ्चमा यो नाटक 11 दिनसम्म चलेको थियो। यसको पछि पनि श्री किरण ठकुरीले भिखारी, गणेश चतुर्थी अनि प्रशिक्षण जस्ता एकाङ्कीहरू मञ्चन गराएर प्रशंसा बटुले। 2011 मा फेरि उहाँले जीवनमा अर्को पीडा सहनु पर्यो। उहाँले आफ्नो बाबुसँग बाल्यकालदेखि लिएर धेरै तिता मिठा समयहरू बिताएका थिए। त्यसैले आफ्नो प्रिय बाबुको देहान्तपछि उनले आफूलाई टुहुरो भएको अनुभव गरे। पहिला नाटक खेलेकोमा मलाई प्रोत्साहन गर्नुहुन्थ्यो होइन। लास्ट मेरो नाटक अनिजल हुन्छ क्यापिटलमा हेरेर आएर मलाई खुब प्रशंसा गरेको थिए। उनको देह अवसान भएपछि अलिकति मलाई अप्ठ्यारो त भएको थियो। 2014 मा उहाँले आफ्नै छोरो भवेश सी ठकुरीको लेखन, निर्देशन अनि सम्पादनमा बनिएको चलचित्र तुवालो निर्माण गरे। यो चलचित्रमा उहाँले विशेष भूमिका पनि निभाएका थिए। हे लम्बो डाँडा बारी, हे लम्बो डाँडा पारी, रोइदेला परे चङ्गा। 2014 मा रिलिज पनि गर्यो। आइनक्समा खुब चलेको थियो यो फिल्म। तब विशाल सिनेमामा खुब चल्यो, सुनदामा चल्यो। राम्रो लाग्यो मलाई। राम्रो लाग्यो। एकदमै इन्ट्रेस्टिङ। एकदम दामी रहेछ भाइ। राम्रो लाग्यो। अलि इन्ट्रेस्टिङ। एकदम फर्स्ट क्लास। एकदम दामी लाग्यो। एकदम यो शहर त्यस्तो थिएन, भिडभाड थियो, घुइँचो थिएन। राम्रो रहेछ। राम्रो लाग्यो। एकदम दामी लाग्यो। दामी रहेछ। किरण ठकुरीको एक्टिङ साह्रै राम्रो। ऊ चाहिँ एउटा रेकर्ड राखेको छ। तिमी सन्ध्या हौ। मेरो दुईजना स्प्लिट पर्सनालिटीका शिकारहरू हुन्। दुई दिने मिलन पछि बिछोड छ। राम्रो लाग्यो। तुवालो तुवालो। एकदम राम्रो। सेन, पाक्योङ, नाम्चीतिर पनि हामीले यो फिल्मलाई चलायौँ। कालिम्पोङमा चलायौँ र तर आइनक्समा ठुलो 9 हप्तासम्म यो चलचित्र चलेर एउटा दर्शकमा ठुलो छाप छोडेको थियो। तुवालो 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 तुवालो। तुवालो तुवालो तुवालो। एकदम राम्रो लाग्यो। Nice movie.
तुवालोको सफलताको केही सालपछि ठकुरीको जीवनमा ठुलो घटना घट्यो। उनले आफ्नो जीवनसाथी मेनुका ठकुरी केही दिनको बिमारीले नै गुमाउनु पर्यो र ठकुरीले आफूलाई एक्लो बेसहारा अनुभव गरे। तरै पनि एउटा कलाकार भएकोले आफ्नो धर्मपत्नीको सम्झनामा एउटा गीत रचे। अब आफ्नो श्रीमतीको अन्त भएपछि मेरो एक्लोपनलाई लिएर अरू के गर्न सक्थेँ र मैले एउटा गीत लेखेँ र त्यो गीत मेरो छोराले निर्देशनमा त्यसलाई म्युजिक भिडियोको रूपमा निकालेको छ। मेरो स्वर्गीय श्रीमतीलाई एउटा श्रद्धाञ्जली हो। स्वरबद्ध गर्नु भने चाहिँ हाम्रो नन्दकिशोर खड्काजी हुनुहुन्छ, गायक दिवस गुरुङ, म्युजिक एरेन्जमेन्ट अजनीश राईले गर्नुभएको हो। बिस्तारै बिस्तारै चम्कनु ताराहरू, बिस्तारै बिस्तारै चम्कनु ताराहरू, सेलिएका छन् उमङ्गहरू, सेलिए। किरण ठकुरीलाई 13 जुलाई 205 औँ भानु जयन्तीको शुभ अवसरमा दार्जिलिङको गोदुनिस रङ्गमञ्च भवनमा नेपाली नाटक अनि नेपाली चलचित्रमा लामो समयदेखि अभिनेता, निर्देशक, लेखक, निर्माता आदिको रूपमा प्रशस्त योगदान पुर्याए वापत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा 2019 को DB परियार स्मृति पुरस्कारले सम्मान गरियो। दार्जिलिङ म्युनिसिपल बोइज हाई स्कुल एलुमनाई एसोसिएसनद्वारा पनि 2 अक्टोबर गान्धी जयन्तीको उपलक्ष्यमा दार्जिलिङ गोदुनिस रङ्गमञ्च भवनमा श्री किरण ठकुरीलाई सम्मान गरियो। त्यसरी नै खस भारतीय हितकारी सम्मेलन सहर शाखा समितिद्वारा 9 नोभेम्बर 2019 को दिन मारवाडी सहायक समिति भवनमा उहाँलाई सम्मान जनाइयो। त्यति मात्र नभएर श्री किरण ठकुरी एक सफल गीतकार पनि हुन्। उनले रचेका गीतहरूमध्ये सहरभित्र केको हल्ला अनि हर रात मिठा सपनाहरू आजसम्म कालजयी मानिन्छन्। सहरभित्र केको हल्ला गीतलाई सङ्गीतबद्ध गरेका थिए बसन्त छेत्रीले भने गायिका थिइन् दावा ग्याल्बो। त्यसरी नै हर रात मिठा सपना गीतलाई प्रकाश गुरुङले सङ्गीत दिएका थिए अनि गायक थिए प्रसिद्ध गायक ओम विक्रम बिष्ट। अङ्गालो थाप्छु बिहान पारे छितेजसँगै एउटा नयाँ बिति गयो समय कति बसन्तका मेरो मनमा कसको यो पर्खाइ हृदय डुबेको छ लाग्छ है प्रेममा कहीँ बाट आओस् कोही यही क्षणमा बिति गयो समय कति बसन्तका मेरो मनमा कसको विपना कतै हराए जस्तो विपना हराए पनि सपनीले खरानी बोके जस्तो रुँदा रुँदै यो रातमा यो जिन्दगी आँखा बन्द गर्दैमा भुल्न सकिँदैन यो जिन्दगी आँखा खोल्न सकिँदैमा छल्न सकिँदैन यो जिन्दगी। ती कुराहरू पनि तपाईँहरूले चलाउनुहुनेछ र यो एउटा ऐतिहासिक दस्तावेज भएको हामीले महसुस गरेका छौँ अनि हाम्रा पाठकले पनि त्यही महसुस गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। किरण दाइ, यु आर द ग्रेट। लगभग 40 वर्षको नाट्य उपासनामा
यति सुन्दर सुन्दर नाट्यकृतिहरू प्रस्तुत गरेर दार्जिलिङको रङ्गमञ्चीय क्षेत्रलाई पराकाष्ठमा पुर्याउने त्यो कालिम्पोङमा भएको उमामाथिका रेपहरूमा पनि मैले पात्रको त्यो भिजन्सहरू चेन्ज गरिदिएको छु। तपाईँहरूको सामु नाटकमा अभिनय, लेखन र निर्देशन यात्रा सुरु गर्ने किरण ठकुरीले कहिले पछि फर्केर हेरेनन्। अभिनेतादेखि निर्देशन, लेखन, निर्माण अनि गीत रचनाको भूमिका सम्हाल्दै अब्बल रङ्गकर्मी बने। त्यति मात्रै होइन, नेपाली सिनेमा जगतमा पनि चलचित्रका नायक भएर ख्याति आर्जन गरे। सिनेमामा पनि निर्देशन गरे, स्क्रिप्ट लेखे, निर्माता बने, नाटकको पर्यायवाची नै बने। वर्तमानमा चलचित्र निर्देशक, अभिनेता, लेखक, छोरो भावेश ठकुरी, बुहारी यामिनी ठकुरी अनि हालैमा जन्मिएका नाति लाबिन ठकुरीसित जीवन बिताइरहेका श्री ठकुरी, छोरी अधिवक्ता भावना ठकुरी, ज्वाइँ राजेश मिराई अनि नाति सईस मिराईका धनी छन्।